हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। आज चाहिँ म चाहिँ हाम्रो चाहिँ आज कम्पिटिसन के को छ भने नि, आज चाहिँ त्यो करेन्ट चाउचाउ होइन, पिरो तिनजना भएर चाहिँ खतरा हान्ने भन्ने प्लान छ होइन। अब म चाहिँ यहाँ बजार एउटा करेन्ट एक प्याकेट ल्याउनु पऱ्यो कि, एक बन्डल, अनि टक्कै ल्याएर पकाएर होइन पुरै अनि पुरै कम्पिटिसन खेल्नु पऱ्यो। कसले जित्छ है त्यसलाई फेरि स्पेसल एउटा सेपरेटमा, त्यो चाहिँ विनर हुनेलाई सेपरेटमा प्राइज है। अहिले मेन चाहिँ हामी चाहिँ अब करेन्टको कम्पिटिसन गर्नलाई चाहिँ गाइज होइन। अब म चाहिँ यहाँ बजार चोकतिर अब यहाँ चाउचाउ लिन जाँदैछु। ओके, म चाहिँ यहाँ निक्लिन खोजेको, ठ्याक्कै पानी परेर यस्तो पनौती लगाएर नि, ओहो छाता ल्याए, छाता स्कुटीमा अब कसरी ओड जाने त, अब कति हाँस्ने फेरि लगाउ ठिक छ नि त, छाता ओड्दै हिँडेर जानुपर्छ क्या। पखन एकछिन 5 मिनट वेट गरौँ। मामा के हो फेरि 81 खेल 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 मजा लिएन एकचोटि, पुरै त्यो हात फ्र्याक्चर भएको चिजले पुरै खेल्ने कि, जे पनि युज गरिहाल्ने कि, कति हाँस्ने ब्यान्डेज ब्यान्डेजको कमाल। हाम्रो चाहिँ यहाँ के आयो, छट बाबु छट छट छट, करेन्ट आयो करेन्ट आयो करेन्ट करेन्ट, र अब ठुस ठुसके खानुपर्छ है। यस, यहाँ चाहिँ अब हाम्रो करेन्ट चाउचाउ पाकिरहेछ, मजाले उमालेर टक्क पछि पिरो बनाएर कमिट हुन्छ। टिकुलीले चाहिँ पनिर र भात खाएको छ बिहानको, अघि मैले पनि चाखा मिठो रहेछ, ओहो पनिर भएर चाहिँ खाएँ, यिनीहरूले भात न त खान्थेन दिउँसो, कम बाटो छ। ओ को आयो सोल्टी अरे त्यता फेरि। ओके, यो चाहिँ उम्ले उम्ले ट्याक केलाएर चाहिँ पानी सानी टक्क फालेर होइन यसो मसला घोल्नुपर्छ। अब गाइस यो चाहिँ अब पिरो हाल्दैछु म होइन, यो पिरोलाई हेर्नुहोस् यहाँ देखा बाबु, हेर कस्तो डेन्जर पिरो छ, यो फेरि खुर्सानी एट्याकहरू, ल पछाडि जा पुरा फोकस गर अब होइन त, धेरै नहोला फेरि के फोकस आउट हुन्छ। यो चाहिँ गेडागुडी, ओहो हो कस्तो दामी छ होइन, नाको पिरो सिरिआएको छ मेरो धेर, पुरै पानी सुक्खा गरेर त्यो छ पुरै, यति झोल भयो मजा आउँदैन रहेछ कि। आयु सब पिरो हो यो होइन, अब यसलाई के गर्नुपर्छ, ल तिमी त पनिर भातहरू केही खाइहाले सब होइन, यो चाहिँ म खान्छु है, ल ओके ल यहाँ चाहिँ रेडी भयो होइन, यो स्टक लाएर यसलाई अब म बाँड्छु है, यो हाल्नुपर्छ बाँड्ने, तँ त आधी खाइसकेपछि हाल्दा हाल्दा यार, यहाँ म मिलाउँदा मिलाउँदा भ्याइदिइसकेँ सोल्टीले अलि, बब्बालतिर छु है, मुख पानी आइसक्यो मेरो यार, ओ नो ल खाना खा त्यही खा, तैँले भात नि खाइस् नि त, तँ त म ठुलो मान्छे अलिक खाँदैन यार, त्यो उत्ति उत्ति छ कि थोरै छ मेरो त, आम्मामा मलाई किन्दा यहाँ चम्चा पुरा पुरा खाना खा, खाएको के लाग्ने, खत्रै पिरो
बिल्कुल पहला लगा फिर पचहत्तर भेट लाइन फिर घर में टॉयलेट बस फिर छिमेक सुन लगे आवाज छेपट बब्बा पीरो जी पीरो मीठो हो फिर ये गाय भ्याउँला सँगसँगै भयो चाहिँ क्या म फर्स्ट नसिकन बराबर भयो त हामी त दुईजना फर्स्ट हामी सँगसँगै भ्या ओ माइकर चिसो पानी खानुपर्छ चिसो पानी खानु भयो यार खोइ केही छैन त फ्रिजमा त आएको थियो यार बोला आनन्द भयो यार पिरो चुस्के पानी खाएर अनि पिरो भा ल ठिक छ माझ बाबु भाइले त्यो माझेर है लास्ट पिरो भयो कहाँ फानु पऱ्यो दिनुहोस् न आफूलाई ल खुवाउ म अब एउटा आँप छ बाँधेर खान्छ सबैजना आज चाहिँ सपिङ गर्नु पऱ्यो होइन के लाने हो दालहरू छ हाल यसमा कालो दाल पनि लाने हो अलिकति अफर रहेछ यसमा होलसेलमै हो हाला न सपिङ सबै कुरा भयो होला अब लाग्नुपर्छ माथि नि स्कुपी हिँड आइज हिँड माथि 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 लगिन भित्र कुचु कुचु कुली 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 माथि चप्पल रे चप्पल ले चप्पल ले ले चल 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 जे पनि बोकेर हिँड्दिनु थाके जस्तो छ स्कुपी आइज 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 हो ले हात स्कुपी आइज बस आइज यता आइज यता आइज बस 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 यता क्यामरा माइस कता माथि माथि हेरेर आ यहाँ बस तल आइज तल छेपर मार्छ ए माउजूले पुरै थाकेको छ हो स्कुपी आइज आइज च्यातलास हो के खाने थिए आइज हो न भोक लाग्यो आइज तल आइज यता आइज तल जा बस तल बस तल बस तल बस हो यहाँ बस है बस त्यहीँ तल जा हो गुड बसमा बस जोसँग बढी खेल्छ त्यसै आनन्द मान्नु
Why was it there? Why was it? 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 Market on Sayal. Market on Rise and then go. I heard a Boba in over life. Yes, a pop ball like the way to Boraka Larani. I live in Xiaoniki, Ixin Mazal, Gamba around then. Check a panny was in any island, attack the business. Boker, we and Nigle the Gumala, check a panel of ideal. You pitch him again. We need to be able to get a little bit of a challenge. Okay, guys, I think since I'm a good day, the shopping by you, sounding from you, foreign servant, high you. There is a carrier camp worry, I'll just take the Bravo over. There is a blog on the Harry, I'll give Mother Ira time passing by the Hill. You know, the Possier on the Algidi, Yadgarman, you know, the blog, whenever they were in Lambrosi, Jolly, Mile or who blog, yes, who put on a Pereira, Hala. Subscriber, okay, guys, as I can see, vlog, like, subscribe, and subscribe, guys. Okay, bye.